तपाईले हेर्दै हुनुहुन्छ बराट टिभी र आज बराट टिभीले बराट क्षेत्र नगरपालिका वार्ड नम्बर 3 देवी थान टोल बाट वरपरका दृश्यहरूलाई कैद गरेर तपाईहरुले देखाउने कोसिस गरिरहेका छन् र हामी अहिले बराट क्षेत्र नगरपालिकाको देवी थान बाट पश्चिम तर्फको दृश्य जो चाहिँ नढा चोक तर्फको दृश्यलाई यहाँ देखिरहेका छौं क्रमिक रूपमा भिडियोहरु अगाडि बढिरहेको छ यसरी यो अहिले पुनः हामी देवी थान टोल्स को चाहिँ देवी थान जहाँ चाहिँ हाम्रो क्यामेरा अगाडि बढिरहेको छ जहाँ चाहिँ हरेक वर्ष वैशाख 9 गते जुन चाहिँ नयाँ वर्ष उपलक्ष्यमा सिरुवा पर्वको उपलक्ष्यमा जहाँ चाहिँ वैशाख 9 गते ठुलो मेला लाग्ने गर्दछ हामी यो सहजै देख्न नसके तापनि यो हामीले देखेको दृश्य भित्र जुन चाहिँ मन्दिर छ त्यो मन्दिरमा एउटा चाहिँ मानिसहरु एउटा निश्चित दिन र समयमा चाहिँ पूजा आजा गर्ने गर्दछन् यसै गरेर यो देवी थान त्यसबाट चाहिँ पूर्व तर्फको हरियाली धानका बालीहरुलाई यहाँ देखिरहेका छौं विशेष गरेर नेपाल एउटा कृषि प्रधान देश हो त्यसकारणले गर्दा यो धान खेती हामी देखिरहेका छौं हरियाली मनमोहक दृश्य मनै लोभ्याउने दृश्यहरू यहाँ सहजै हामी हेर्न सक्दछौं यो चाहिँ देवी थान जहाँ मेला लाग्ने ठाउँबाट हामीले प्रत्यक्ष त्यसको पूर्वतर्फ देखिरहेका ती गाउँहरू गरिरहेको छ नडातर्फ नै नडातर्फको दृश्यलाई अवलोकन गरिरहेको छ क्यामेराले दर्शकहरुले पनि हेर्न सक्नुहुन्छ देवी थानबाट हामीले चाहिँ नडाको दृश्यहरुलाई सहजै देख्न सक्छ यो नडा चोक जो चाहिँ बराचित नगरपालिकाको वार्ड नम्बर 3 को वार्ड कार्यालय निर्माण भइरहेको स्थल जहाँसम्म त्यो वार्ड कार्यालयको पनि लगभग लगभग निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ र त्यो वार्ड कार्यालय भएको स्थल जो चाहिँ नडाचुक हामी आशा यहाँबाट सहजै देख्न सक्दछौं यसै गरेर यहाँ देखिएको दृश्य यो देखिएको दृश्य भनेको देवी थानको जुन मगर टोल मगर टोल हामी यहाँ सहजै देख्न सक्दछौं यहाँ मगर टोल हामी हेरिरहेका छौं यसै गरेर यो हामी देवी थान बाट हामी उत्तर तर्फ जो चाहिँ बैठार भन्ने ठाउँ हामी यहाँ देख्न सक्दछौं बैठारको दृश्यलाई सहजै हामी यहाँ अवलोकन गरिरहेका छौं